यहाँ देख्दा प्रब्लम सल्भिङ 3 देखिए पनि मैले यसलाई एडिट गर्न सकिने यहाँ पिक्चरको रूपमा आएको रहेछ यो प्रब्लम सल्भिङ 2 है अहिले नयाँ एडिसनमा चाहिँ प्रब्लम सल्भिङ 2 हो अब यो हेर्नु त यसमा हामीले के दिएको रहेछ त देखिएको छ नि हैन हजुर सर देखेको छ यसमा हामीले के दिएको छ फलोइङ ट्रायल ब्यालेन्स एन्ड एडिसनल इन्फर्मेसन अफ बुद्ध कम्पनी एज अन 31 चैत्र 2070 आर गिभन भनेको छ अब यसमा मैले किन यो क्वेसन गरिदिएको भन्दाखेरि 3 भन्दा पनि यो चाहिँ प्रब्लम सल्भिङ 2 चाहिँ किन गरेको भन्दा हो 3 मा ओपन स्टक देखिन यो प्रब्लम सल्भिङ 2 है यहाँ 3 देखिए पनि यो मैले एडिट गर्न नमिल्ने भयो पिक्चरको रूपमा लिएको रहेछ त्यसकाले भने ओपन स्टक चाहिँ छैन 3 मा चाहिँ प्रब्लम सल्भिङ 2 मा चाहिँ छ त्यसकाले यो ओपन स्टक भएको केसले चाहिँ अलिकति केही कुरो फरक पर्छ त्यो कुरो मैले भन्नुपर्ने हुन्छ क्याश फ्लो बनाउने केसमा त्यसकाले गर्दाखेरि मैले यो क्वेसन नम्बर 2 भन्दा पनि 3 भन्दा पनि 2 नै गरिदिनु ठिक होला कि भन्ने कुरो किनभने त्यो कुरो त्यो इस्यु पनि आयो भनेर चाहिँ हो ल यसमा के हो त फलोइङ ट्रायल ब्यालेन्स एन्ड एडिसनल इन्फर्मेसन अफ बुद्ध कम्पनी एज अन 31 चैत्र 2070 आर गिभन बिलो भन्छ र यसमा हामीलाई पार्टिकुलर्स दिएको छ डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट दिएको छ यसमा ओपन स्टक दिएको छ पर्चेज दिएको छ पावर एन्ड फ्युल दिएको छ फ्याक्ट्री प्रिमिसेस दिएको छ स्यालेरी दिएको छ प्लान्ट एन्ड मेसिनरी दिएको छ अनि यो बुक डेप भन्छ बुक डेप भनेको डेप्टर हो डेप्टर दिएको छ बैंक ब्यालेन्स दिएको छ अनि लेबर कस्ट भनेर दिएको छ 10,000 लेबर कस्ट भनेको वेजेस हो त्यो अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 2,500 त्यसपछि इन्भेस्टमेन्ट दिएको छ एसेट्समा जान्छ स्टेसनरी इन्कम स्टेटमेन्ट जान्छ अपरेटिङ एक्सपेन्स रेन्ट अपरेटिङ एक्सपेन्स जान्छ फर्निचर ब्यालेन्स सिटमा एसेट्समा जान्छ इन्ट्रेस्ट अन लोन इन्कम स्टेटमेन्टमा यो केमा जान्छ भन्दाखेरि यो 3,000 फाइनेन्स कस्टमा जान्छ अब यता क्रेडिटपट्टि सेल्स रेभेन्यू दिएको छ यो सबभन्दा सुरुमै भएको सेयर क्यापिटल यो ब्यालेन्सको लाइफ साइडमा एकाउन्ट्स पेबल यो ब्यालेन्सको लाइफ साइडमा सन्ड्री इन्कममा आएछ सन्ड्री इन्कम भनेको यो अदर इन्कममा पर्ने भयो इन्कम स्टेटमेन्टमा र बिल्स पेबल भनेको यो ब्यालेन्स लाइफ साइडमा अनि 6% लोनमा चाहिँ यो पर्सेन्ट दिने बित्तिकै त 50,000 को 6% कति हुन्छ त्यो क्यालकुलेसन गर्नुपर्ने 50,000 को 6% भनेको 3,000 हुन्छ यहाँ इन्ट्रेस्ट अन बैंक लोन 3,000 डी पनि राखेको छ यहाँ लास्टमा त्यसकाले नो हिडन एडजस्टमेन्ट यसमा हिडन एडजस्टमेन्ट भएन किनभने जति 6% अफ 50,000 3,000 हुनु पर्ने त्यति नै भइरहेको छ त भनेको नपुगेको भए कम भए पो आउटस्ट्यान्डिङ हुन्थ्यो अनि त्यो हिडन एडजस्टमेन्ट हुन्छ त त्यसकाले जति हुनु पर्थ्यो त्यति नै दिएको र त्यसकाले यो प्रब्लमको कुरो भएन एडिसनल इन्फर्मेसन के छ क्लोजिङ स्टक दिएको छ 15,000 अनि डिप्रिसिएट प्लान्ट एन्ड मेसिनरी बाई 10% भनेर छ स्यालेरी आउटस्ट्यान्डिङ 1,000 छ राइट अफ 10% ब्याड डेट्स फ्रम डेप्टरबाट 10% ब्याड डेट्स चार्ज गर्नु भनेको छ अनि प्रोभिजन फर ट्याक्स इज 30% अफ अर्निङ बिफोर ट्याक्स भनेको छ यो हामीले नभने पनि त्यही गर्ने हो अब यसको आधारमा हामीले बनाउनु भनेको त इन्कम स्टेटमेन्ट भनेको छ ब्यालेन्स यो त हामीले दुईटै अघिल्लो च्याप्टरमा गरिसकेको इन्कम स्टेटमेन्ट बनाउन पनि हामीले आउँछ ब्यालेन्स सिट बनाउन पनि आउँछ अब त्यही हामीले बनाएको इन्कम स्टेटमेन्ट ब्यालेन्सको आधारमा कसरी क्याश फ्लो स्टेटमेन्ट बनाउने त यो कुरो चाहिँ इम्पोर्टेन्ट भयो यो कुरो चाहिँ हामीले जानेको छैन त्यसैले यो कुरो हामी सिक्छौँ हुन त यो बीबीएसमा पनि छ भने चाहिँ यस्तो खालको क्वेसन 4 इयर बीबीएसको फर्स्ट इयरमै पनि यो आउन सक्छ तर अहिले फेरि चेन्ज भएपछि यो नआउन पनि सक्छ यस्तो खालको चाहिँ र हामीले जे भए पनि हामीले पहिले गरे पनि बिर्सेको पनि हुनसक्छ त्यसकाले हामी त्यसलाई हेर्छौँ म इन्कम स्टेटमेन्टदेखि नै गरिदिन्छु अलिकति टाइम चाहिँ लाग्न सक्छ अलिकति म अलिकति फास्ट भएँ भने रोकौँ मलाई यो क्वेसनमा हामीलाई सोधेको त छैन स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङ बनाउनु भएको त छैन तर इन्कम स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउनु नभने पनि इन्कम स्टेटमेन्ट बनाइसकेपछि ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङ चाहिँ बनाउनुपर्छ बनाउनु नभने पनि तर मलाई लाग्छ यो क्वेसनमा ओपनिङ रिटर्न अर्निङ अथवा ओपनिङ प्रॉफिट एन्ड लस अकाउन्ट पनि छैन अनि रिटर्न अर्निङमा जाने आइटम पनि केही पनि छैन त्यसकाले गर्दा अलिकति सिम्पल नै गरिदिएको छ यो क्वेसन कि स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङ नगरेर इन्कम स्टेटमेन्टको एन्सर सिधै ब्यालेन्स सिटमा लाँदा मिल्ने खालको किनभने स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङमा जाने भने त्यही इन्कम स्टेटमेन्टको एन्सर जान्छ त्यो दिन बाहेक अरू केही जोड्ने घटाउने केही पनि नजानेछ त्यसकाले त्यो स्टेटमेन्ट चेन्ज रिटर्न अर्निङ नबनाए पनि हुने खालको क्वेसन छ यो चाहिँ त्यसकाले हामी नबनाउन पनि सक्छौँ income statement for the year ended 31st April 2070 भनेको छ अब हामी यसमा जाउँ आइटम्स
डिटेल्स अमाउन्ट रुपीज डिटेल्समा पनि रुपीज हुन्छ रुपीजकै ट्रान्जेक्सन परिवर्तन गर्छु इन्कम स्टेटमेन्ट स्टार्ट फ्रम सेल्स सेल्स हामीले दिइरहेको छ हेर्नु त यहाँ इन्कम स्टेटमेन्ट भन्नुलाई सेल्स रेभेन्यू भनेर दिइरहेको छ 4 लाख सबभन्दा पहिले इन्कम स्टेटमेन्ट सेल्स रेभेन्यू भनेर चाहिँ लेख्छौँ यो भनेको अब अरु त त्यस्तो केही पनि छैन त्यसकाले गर्दाखेरि यिनी हामी लेख्छौँ 4 लाख सेल्स रिटर्न छ जस्तो लागेको छैन हामीले क्वेशन त करिब करिब पढिसक्यौँ त्यहाँ देखिएन त्यसकाले सेल्स रेभेन्यू हामीले राख्यौँ 4 लाख अब सेल्स रेभेन्यू राखेपछि अब हामी लेस के गर्छौँ कस्ट अफ गुड्स सोल्ड गर्छौँ लेस कस्ट अफ गुड्स सोल्ड गर्छौँ कस्ट अफ गुड्स सोल्डमा हामी सबभन्दा पहिले ओपनिङ स्टक राख्छौँ त्यसपछि हामी एड गर्छौँ पर्चेज राख्छौँ पर्चेजमा लेस पर्चेज रिटर्न गर्नुपर्ने हुन्थ्यो तर त्यो छैन यहाँ पर्चेज रिटर्न पनि छैन अब यसमा अरु एक्सपेन्सेसहरु के जोड्नु पर्छ त्यो हामी हेरौँ ओपन स्टक छ 15000 यो पावर एन्ड फ्युल हामीले यहाँ जान्छ फ्याक्ट्री प्रिमिसेस भनेको एसेट्स हो ब्यालेन्स सिटमा जान्छ स्यालेरी यहाँ जाँदैन तल जान्छ प्लान्ट एन्ड मेसिन तल जान्छ बुक डेट ब्यालेन्स सिटमा प्लान्ट एन्ड मेसिन ब्यालेन्स सिटमा बैंक ब्यालेन्स सिटमा लेबर कस्ट भनेको यो जान्छ है लेबर कस्ट भनेको वेजेस हो है लेबर कस्ट जान्छ पावर एन्ड फ्युल पनि छ एड पावर एन्ड फ्युल जान्छ अरु हेरौँ लेबर कस्ट भनेको वेजेस हो अपरेटिङ जाँदैन इन्भेस्टमेन्ट जाँदैन स्टेशनरी रेन्ट अरु जाँदैन क्लोजिङ स्टक लेस गर्नुपर्छ क्लोजिङ स्टक लेस गर्नुपर्छ ओपन स्टक हामीलाई लाग्छ मलाई लाग्छ 15000 छ पर्चेज 2,75,000 छ जस्तो लाग्छ मलाई फेरि हेर्नु 2,75,000 अनि पावर एन्ड फ्युल 2,500 लेबर कस्ट 10,000 लेबर कस्टमा के पनि छैन एडजस्टमेन्ट छैन त्यसै लेबर कस्ट 10,000 छ त्यसपछि पावर एन्ड फ्युल 2,500 छ मैले लेख्दा तल लेख्नु त्यसकाले क्लोजिङ स्टक 15,000 छ यहाँबाट आउँछ कस्ट अफ गुड्स सोल्ड एकपल्ट फेरि चेक गरौँ कुनै आइटम छुट्यो कि भनेर चाहिँ कस्ट अफ PS3 भनेर चाहिँ PS2 मा चाहिँ हो मैले अघि भने यो प्रब्लम सल्भिङ 2 को हो यहाँ चाहिँ यो मैले पिक्चरको रूपमा रहेछ यो क्वेशनमा कपी गरेर ल्याएको त्यसकाले यो मैले एडिट गर्न सकिन यो प्रब्लम सल्भिङ 2 है यो हामीले गरे चाहिँ प्रब्लम सल्भिङ 2 को क्वेशन हो यो न्यू एडिसनमा चाहिँ यो अघिल्लो एडिसनमा चाहिँ प्रब्लम सल्भिङ 3 मा थियो अब हेर्ने यसमा अब चेक गरौँ हामीले सेल्स रेभेन्यू हामीले राख्यौं शेयर क्यापिटल परेन अकाउन्ट्स पेबल परेन सन्डे इन्कम परेन बिल्स पेबल परेन यो लोन परेन अब ओपन स्टक भयो 15,000 पर्चेज भयो पावर एन्ड फ्युल लेख्यौं हामीले फ्याक्ट्री प्रिमिसेस भनेको यो भनेको फ्याक्ट्रीसँग रिलेटेड बिल्डिङ भन्न खोजेको बिल्डिङ ल्यान्ड हुन सक्छ प्रिमिसेस भनेको अनि स्यालेरी यो तल जाने आइटम हो इन्कम स्टेटमेन्टमै प्लान्ट एन्ड मेसिनरी ब्यालेन्स सिटमा जान्छ बुक डेट ब्यालेन्स सिटको एसेट्समा जान्छ बैंक ब्यालेन्स सिटको एसेट्समा जान्छ लेबर कस्ट भनेको वेजेस हो यो हामीले लेख्यौं अनि अपरेटिङ एक्सपेन्स यहाँ हैन इन्भेस्टमेन्ट यहाँ होइन स्टेशनरी यहाँ होइन कस्ट अफ गुड्स सोल्डमा होइन त्यसपछि हामीले क्लोजिङ स्टक यो लेख्यौं हामीले डिभिजन अन प्लान्ट एन्ड यहाँ होइन तल पर्नेको स्यालेरी आउटस्ट्यान्डिङ यो पनि तल स्यालेरी इन्कम स्टेटमेन्टकै हो तर तल्लो पार्टमा राइट अफ ब्याड डेट्स यो पनि हामीले सेलिङ एक्सपेन्स राख्छौं प्रोभिजन फर ट्याक्स 30% अफ अर्निङ बिफोर ट्याक्स यो पनि तल पर्ने हुन्छ त्यसकाले अब कस्ट अफ गुड्स सोल्डमा आउने कुरो केही पनि छैन त्यसै कस्ट अफ गुड्स सोल्ड कति भयो त हेर्नु त यो टोटल गर्नु त 15,270 2,90,000 3,00,000 2,87,500 हजुर कति 2,85,500 2,87,500 87,500 ल कस्ट अफ गुड्स सोल्ड घटाउँ अब हामी के आउँछ त ग्रस प्रॉफिट आउँछ अथवा ग्रस मार्जिन जे भने पनि हुन्छ 4 लाख माइनस 2,87,500 112,500 हजुर
1,12,500. अब हामीले के हो त भन्दाखेरि PL को आइटमहरु अब लेस गर्ने लेस अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस भित्र अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के छन् त त्यो हेर्नु ओपन स्टक होइन पर्चेज होइन पावर एन्ड फ्युल होइन फ्याक्ट्री मेनेज स्यालेरी हो स्यालेरीसँग आउटस्ट्यान्डिङ पनि छ त्यो लेखिहाल्नु ल स्यालेरी चाहिँ कति छ त भन्दाखेरि 4,500 हो एड गरौँ आउटस्ट्यान्डिङ कति छ त भन्दाखेरि 1,000 छ नो स्यालेरी छ 4,500 त्यसमा आउटस्ट्यान्डिङ 1,000 छ त्यो हामीले एड गर्यौं अब स्यालेरी पछाडी प्लान्ट एन्ड मेसिनरी होइन बुक डेप होइन बैंक ब्यालेन्स होइन लेबर कस्ट होइन अपरेटिङ एक्सपेन्सेस हो 2,500 operating expenses छ 2,500 यसलाई हामीले तले राखौं त्यसपछि अपरेटिङ एक्सपेन्सेस इन्भेस्टमेन्ट होइन स्टेशनरी हो त्यसपछि रेन्ट हो इन्डरमा एडजस्टमेन्ट देखिएन स्टेशनरी हो रेन्ट हो फर्निचर होइन इन्ट्रेस्ट अन बैंक लोन हामीले यसलाई हामी केमा राख्छौं अहिले फाइनान्स कस्टमा राख्छौं त्यसै अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्ने यति नै हो स्यालेरीको अमाउन्ट 5,500 भयो होला अनि यो अपरेटिङ एक्सपेन्स 2,500 छ स्टेशनरीको अमाउन्ट कति छ 10,000 छ स्टेशनरीको अमाउन्ट 10,000 छ रेन्टको अमाउन्ट कति छ 5,000 ल अब हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एउटा ब्याड डेट छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा ब्याड डेट छ ब्याड डेट चाहिँ हामी के भन्छ 10% अफ डेप्टर्स भन्छ 10% यहाँ डेप्टरको अमाउन्ट बुक डेप भनेको छ बुक डेप भन्ने डेप्टर 50,000 को 10% 5,000 हुन्छ यो 5,000 नै हो यहाँ कति हुन्छ त भन्दाखेरि यो हेरौँ त टोटल 23,000 हुन्छ 23,000 अब त्यसपछि हामीले के गरौँ लेस फाइनान्स कस्ट पनि गरौँ फाइनान्स कस्टमा के छ त भन्दाखेरि इन्ट्रेस्ट छ इन्ट्रेस्ट कति छ त भन्दाखेरि 3,000 छ यसमा आउटस्ट्यान्डिङ रोइ नै छ मैले अघि नै भने 3,000 नै भयो त्यसै अपरेटिङ प्रॉफिट भयो यस स्लाइडलाई म कपी गर्ने भए के गर्ने थियो त अलिकति अड्दैन एउटा फन्ट हटाइदिँदा हुन्छ त के ठाउँमा भएको हुन्छ यसलाई अपरेटिङ प्रॉफिट के गर्ने त्यो अघिको ग्रोस मार्जिन 1,12,500 मा 23,000 5,000 र 3,000 तीनटै घटाइदिनु 71,500 कति 71,500 71,500 अब त अट्दैन अब यसलाई मैले अर्को स्लाइड बनाएँ अब यो अपरेटिङ प्रॉफिट आइसकेपछि अब हामी के गर्छौं त भन्दाखेरि यसमा एड अदर इन्कम गर्नु पर्यो एड अदर इन्कम त्यहाँ हामीलाई क्रेडिट पट्टि सन्ड्री इन्कम भनेको छ हेर्नु त हजुर सन्ड्री इन्कम 10,000 सन्ड्री इन्कम छ 10,000 छ भनेको त्यो 10,000 हामीले यहाँ जोडिदा भएको यो हो नेट इन्कम बिफोर ट्याक्स यो भनेको कति भयो त 81,500 हो
अब लेस ट्याक्स गर्नु पर्यो। प्रोभिजन फर ट्याक्स हो अथवा इन्कम ट्याक्स एक्सपेन्सेस जे भने पनि एउटै हो। इन्कम ट्याक्स एक्सपेन्सेस यो चाहिँ के गर्नु पर्दछ 30% मा छ भने चाहिँ हामी के गर्छौं यहाँ भन्दाखेरि 30% अफ 81,000 24,450 24,450 नेट इन्कम आफ्टर ट्याक्स आयो 57,050 57,050 हजुर यो भयो इन्कम स्टेटमेन्ट हेर्नु है। इन्कम स्टेटमेन्ट हामीको काम सक्यो। अब मैले अहिले पनि भनेको थिएँ कि यसमा सोधेको त छैन स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङ, तर इन्कम स्टेटमेन्ट बनाइसकेपछि ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि स्टेटमेन्ट अफ चेन्ज रिटर्न बनाउनै पर्छ, बनाउनु नभने पनि बनाउनु पर्छ। तर यो क्वेसन जुन क्वेसनमा चाहिँ के त भन्दाखेरि स्टेटमेन्ट अफ चेन्ज इन रिटर्न अर्निङ बनाउनलाई जाने इन्फर्मेसन यहाँ पनि केही पनि छैन। यहाँ पिएल एकाउन्ट पिएल एप्सन एकाउन्ट रिटर्न अर्निङ हुन सक्छ त्यो छैन। यतापट्टि पनि इन्ट्रिम डिभिडेन्डहरू हुन सक्थ्यो त्यो छैन। एडजस्टमेन्टमा पनि जेनरल जब ट्रान्सफर जेनरल जब प्रपर्टी डिभिडेन्डहरू हुन सक्थ्यो त्यो पनि छैन। भने त्यो स्टेटमेन्ट चेन्ज रिटर्न अर्निङ बनायौँ भने त्यो जाने भने त्यही नेट इन्कम आफ्टर ट्याक्स मात्रै हो, आउने पनि त्यही नै हो। जाने त्यही आउने त्यही भएपछि चाहिँ हामीले त्यो बनाउनुको अर्थ भएन। त्यसकारण मैले बनाउनुतिर त्यसमा टाइम वेस्ट गरिन भने मैले हुन्छ। त्यस अब हामी केमा जान्छौँ भन्दा सिधै ब्यालेन्स सिटमा जान्छौँ। त्यसै म ब्यालेन्स सिटमा गएँ। ल अझ अहिले त के हो त ब्यालेन्स सिट भन्दा पनि स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन फाइनान्शियल पोजिसन भन्छ। यो एनएफआरएस हो सर हो स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट भन्ने चलन छ अहिले इन्कम स्टेटमेन्टलाई। ल यसमा अब सबभन्दा पहिले हामी के राख्छौँ भन्दाखेरि सोर्स अफ फन्ड भित्र नम्बर 1 मा हामी के त यो लाइभ साइड हो। सोर्स अफ फन्ड भनेको शेयर क्यापिटल। अब शेयर क्यापिटलको क्याटेगोरी भित्र हामीले अथराइज क्यापिटल यो सबै राख्नुपर्ने हो। त्यतातिर धेरै भेग नजाउँ। शेयर क्यापिटल नै छ 2,25,000 डाइरेक्ट मैले त्यही हेडिङमा लेखेँ। अरू केही पनि छैन शेयर क्यापिटलको क्याटेगोरीमा पर्ने केही पनि छैन। त्यसकारण मैले सिधै के गर्दै भन्दाखेरि 2,25,000 गर्ने। त्यसपछि अब अर्को यसैमा के त भन्दा शेयर क्यापिटल पछाडि के छ भन्दाखेरि अर्को 2 मा रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लसमा आउने मैले त रिटर्न अर्निङ हो हैन। तर यहाँनिर के त भन्दाखेरि नेट प्रॉफिट आफ्टर ट्याक्स भन्नु के लजाउनु पर्यो हैन। लजाउने कुरै छैन, जाने नै त्यही हो त के गर्ने हैन। त्यो भनेको 57,050। त्यसपछि अब हामी के राख्छौँ त भन्दाखेरि नम्बर 3 मा सेक्युर्ड लोन राख्छौँ। सेक्युर्ड लोनको क्याटेगोरीमा आउने के छ त यहाँ भन्दाखेरि यहाँ छ 6% बैंक लोनमा छ। 6% नलेखे पनि केही फरक पर्ने चाहिँ हैन। लेख्नु नभनेको यसको एमाउन्ट कति त भन्दाखेरि 50,000 छ। त्यसपछि सेक्युर्ड लोन पछाडि हाम्रो अर्को जाने भने के त अनसेक्युर्ड लोन हो। यो छैन। त्यसै अर्को जाने भने यो करेन्ट लायबिलिटी हो। करेन्ट लायबिलिटी एन्ड प्रोभिजन। करेन्ट लायबिलिटी एन्ड प्रोभिजनमा जाने केही आइटम होलान्। एउटा त अहिलेको आउटस्ट्यान्डिङ स्यालेरी छ। आउटस्ट्यान्डिङ स्यालेरी त लेखिहालौँ। यो तलको आउटस्ट्यान्डिङ स्यालेरी। त्यसपछि यहाँ हुन्छ सेल्स रेभेन्यू होइन शेयर क्यापिटल गइसक्यो। एकाउन्ट्स पेबल हो बिल्स पेबल हो। सन्ड्री इन्कम चाहिँ होइन। एकाउन्ट्स पेबल 5,000 बिल्स पेबल 10,000 छ है त। accounts payable, bills payable.
यो आउटस्ट्यान्डिङ स्यालेरी 1000 छ, यो भनेको सायद 5000 छ, यो भनेको 10000 छ। अरु यो प्रोभिजन फर ट्याक्स पनि आउँछ है यहाँ चाहिँ। प्रोभिजन फर ट्याक्स पनि हामीले इन्कम स्टेटमेन्ट सबभन्दा लास्टमा राखेको छ नि 24,450। प्रोभिजन फर ट्याक्सको एमाउन्ट पनि ल यो राख्यौँ। यतिखेर चाहिँ एकपल्ट फेरि चेक गरौँ। यतापट्टि खोज्नै परेन लाइभ साइडमा। सेल्स रेभेन्यू होइन, शेयर क्यापिटल होइन, एकाउन्ट्स पेबल भयो, सन्ड्री इन्कम होइन, बिल्स पेबल भयो, ब्याङ्क लोन अघि नै भइसक्यो, क्लोजिङ स्टक होइन, डिप्रिसिएसन होइन, यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भयो, राइट अफ यो ब्याड डेट्स यहाँ होइन, प्रोभिजन फर ट्याक्स भयो। त्यसै लाइभ साइड सक्यो। हेर्नु है त लाइभ साइडको पार्ट चाहिँ टोटल सोर्स अफ फन्ड्स भन्न सक्यो। करेन्ट लाइबिलिटीको टोटल कति भयो त 24, 34, 40,450 हो। $372,500 ल 3,72,500 ल। अब हामी केमा जान्छौँ त भन्दाखेरि एसेट साइडमा जान्छौँ। चल हामी uses of fund एप्लिकेसन अफ फन्ड्स पनि भन्छौँ अथवा यसलाई नै युजेस अफ फन्ड्स पनि भन्छ। एउटै कुरो भनेको त्यसरी कलेक्सन भएको क्यापिटलको एमाउन्ट चाहिँ अथवा त्यो फन्ड चाहिँ सोर्स अफ फन्ड चाहिँ कहाँ युटिलाइज भएको छ भन्ने कुरो। यसमा पनि हामीले सबभन्दा पहिले फिक्स एसेट्स लेख्छौँ। फिक्स एसेट्स भित्र चाहिँ हामी के गर्ने भयौँ भन्दाखेरि सबभन्दा फर्स्टमा प्लान्ट एन्ड मेसिनरी छ। प्लान्ट एन्ड मेसिनरी छ। प्लान्ट एन्ड मेसिनरीको भ्यालु ला अघि हामी डिप्सन त राख्यौँ, खै त डिप्सन त राखेनौँ नि त। depreciation राखेन। फीस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मैले त आफ्नो हिसाबमा त राखेर रहेछु। ल मैले यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा त होइन, यहाँ अर्को हेडिङ बनाएर राखेँ है त। त्यही हो होला, त्यहाँको क्यालकुलेसन आयो होला। यहाँनिर मैले मेरो क्यालकुलेसन गर्दै एक्सपेन्सेस एन्ड लस भनेर लेखेँ मैले। सम्झिन्छ यसरी गर्दै जाँदाखेरि, किनभने डिप्सनको अघि हामीले पढेकै हो। डिप्सन अन प्लान्ट एन्ड मेसिनरी। डिप्सन अन प्लान्ट एन्ड मेसिनरी कति छ त भन्दाखेरि ल हेरौँ न, 10% मा छ। प्लान्ट एन्ड मेसिनरीको भ्यालु 1 लाख छ। 1 लाखको 10% मा कति भयो त भन्दा 10,000 भयो। अघि हावामा मिलेको रहेछ, अब अहिले वास्तविकतामा मिल्यो है। मैले मेरो कपीको हेर्दै भनेछु सर। ठिक छ। अरूलाई दोष जान्छ यो। अब चाहिँ मिल्यो होला। अब चाहिँ 71,500 अब चाहिँ होला। ठिकै छ, केही छैन। थाहा हुन्छ यसरी, किनभने हामीले एसेट्स बनाउने बेलामा चाहिँ डिप्सन अहिले त डिप्सन त कति थियो निकालेकै छैन। प्लान्ट एन्ड मेसिनरी भ्यालु 1 लाख छ, लेस अहिले ताजा पनि भयो 10,000 भन्ने कुरो हेर्नै परेन। त्यसपछि अब हामी जाउँ अर्को फ्याक्ट्री प्रिमिसेस भन्ने पनि छ। फ्याक्ट्री प्रिमिसेस पनि सायद मलाई लाग्छ 1 लाख नै छ। त्यसपछि मलाई फर्निचर पनि देखे जस्तो लाग्छ मलाई। फ्याक्ट्री प्रिमिसेस भयो, स्यालेरी, प्लान्ट एन्ड मेसिनरी भयो, बुक डेप यो तल करेन्सीमा जान्छ, ब्याङ्क ब्यालेन्स करेन्सीमा जान्छ, लेबर कस्ट, सपिङ एक्सपेन्सेस, यता इन्भेस्टमेन्ट क्याटेगोरीमा जान्छ। फर्निचर छ 10,000। यसमा डिप्सनको कुरो छैन। यो 90,000 भयो।
फ्याक्ट्री प्रिन्सिपलको एमाउन्ट 1 लाख नै छ, यो 10,000 छ। अर्को भनेको नम्बर 2 भनेको इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट नै छ। लाइन ब्रेकडाउन नगरौँ होला। यो सायद 2 लाख हो, यो 1 लाख छ सायद इन्भेस्टमेन्ट। अन्त इन्भेस्टमेन्टको एमाउन्ट 1 लाख नै छ। अब फर्निचर भइगयो 10,000, यो 1 लाख, यो 1 लाख, 2 लाख हो। अब हामी जान्छौँ अर्कोमा। करेन्ट एसेट्स। करेन्ट एसेट्समा पर्ने आइटम के छन् त त्यो हेरौँ। करेन्ट एसेट्समा पर्ने ओपन स्टक होइन, पर्चेज होइन, पावर एन्ड फ्युल होइन, फ्याक्ट्री प्रिमिसेस होइन, स्यालेरी होइन, प्लान्ट एन्ड बुक डेप हो। बुक डेप 50,000 छ। यो नट नै भयो होइन। अर्को स्लाइडमै जाउँ न त। अब अर्को स्लाइडमा यो लाइट साइड हटाइदिन्छु म। यो स्लाइडमा यो पार्ट हटाइदिउँ ल। करेन्ट एसेट्समा के रहेछ त? बुक डेप्ट छ त्यसमा बुक डेप छ 50,000, त्यसमा 5,000 लेस गर्नुपर्छ। बुक डेप छ 50,000, 50,000 मा लेस ब्याड डेट्स गर्नु पर्यो। लेस ब्याड डेट रिटर्न अफ 10% मा छ, त्यो भनेको 5,000। अघि क्याल्कुलेसन गरेर त्यसले याद भइगयो। अर्को क्याश एट बैंक भने जस्तो लाग्छ। अर्को क्लोजिङ स्टक छ। बैंक ब्यालेन्स छ है। बैंक ब्यालेन्स छ 12,500, यो भइगयो। लेबरको अपरेटिङ इन्भेस्टमेन्ट स्टेसनरी होइन, रेन्ट होइन, फर्निचर होइन, बैंक लोन होइन, क्लोजिङ स्टक हो। यो भयो 45,000। त्यसपछि यो भयो बैंक ब्यालेन्स भने 12,500 छ। यो भने क्लोजिङ स्टक भनेको 15,000 छ। अरु केही छ त करेन्ट एसेटमा पर्ने? एकपल्ट चेक गरौँ। ओपन स्टक होइन, पर्चेज होइन, पावर एन्ड फ्युल होइन, फ्याक्ट्री प्रिमिसेस होइन, स्यालेरी, प्लान्ट एन्ड मेसिनरी, बुक डेप, बैंक ब्यालेन्स यो भइसक्यो। लेबर कस्ट होइन, अपरेटिङ एक्सपेन्सेस होइन, इन्भेस्टमेन्ट भइसक्यो, स्टेसनरी होइन, रेन्ट होइन, फर्निचर होइन, इन्ट्रेस्ट अन बैंक लोन होइन, क्लोजिङ स्टक भयो, डिप्सन हामीले घटाइसक्यौँ, स्यालेरी आउटस्ट्यान्डिङ लायबिलिटीमा राखिसक्यौँ, ब्याड डेट रिटर्न अफ डेप्टरमा अहिले जस्ट घटायौँ, प्रोभिजन फर ट्याक्स करेन्ट लायबिलिटीमा राखिसक्यौँ। त्यसकाले सक्यो। ल ट्याक्कै मिल्नुपर्छ नि त। कति हुन्छ यो? 45,000, 15, 60,000, 72,500। ल त 2,13,72,500 ट्याक्कै आइसक्यो। तर एन्सरमा चाहिँ खोइ रङ भयो कि एन्सर चाहिँ नमिल्दो रहेछ। म भन्छु लोगो दिएको छ त्यहाँ 3,72,000। मैले भनेको थिएँ नि करेन्ट एसेट्सको टोटलमा करेन्ट लायबिलिटी घटाउने सिस्टम पनि छ नि त हैन? वर्किङ क्यापिटलबाट गर्ने वाला वर्किङ क्यापिटल वालामा चाहिँ के त भन्दा ट्याक्कै यो करेन्ट एसेट्सको टोटलमा करेन्ट लायबिलिटी घटाउने सिस्टम हुँदा चाहिँ त्यति बेला ब्यालेन्स सिट त दुईतिर इक्वल नै हुन्छ। तर त्यो करेन्ट लायबिलिटीको आइटम त लायबिलिटी साइडमा जाँदैन, यहाँ आएर घट्ने हुँदाखेरि इक्वल त इक्वल हुन्छ तर एमाउन्ट चाहिँ फरक हुन्छ। त्यही हो। त्यही हाम्रो के अरे यो करेन्ट लायबिलिटीको आइटम टोटल 40,450 घट्ने हो। त्यही हो 40,450 घट्ने भयो दुईतिर। यता पनि यो नराखिने भयो, घट्ने भयो। यतापट्टि त्यो यहाँ आएर करेन्ट एसेटमा घट्ने बित्तिकै के त लायबिलिटी एसेट साइड पनि घट्ने भयो। त्यसकाले त्यही हो, त्यसैले डिफरेन्ट हुने हो। 3,32,50 हो, त्यही नै हो। ल यहाँसम्म केही छ त?
अब हामी जान्छौँ क्यास फ्लो स्टेटमेन्ट बनाउनलाई। अब हामीले आफैले बनाएको हेर्नु है, आफैले इन्कम स्टेटमेन्ट बनायौँ, इन्कम स्टेटमेन्ट यहाँ सकिएन, त्यसलाई कन्टिन्यू मैले यहाँ गरेँ, इन्कम स्टेटमेन्ट यहाँ आएर सक्यो। इन्कम स्टेटमेन्ट सकिएपछि इन्कम स्टेटमेन्टको आधारमा स्टेटमेन्ट चेन्ज रिटर्न अर्निङ नबनाए पनि हुने भएकोले मैले बनाइनँ, किनभने यही स्टेटमेन्ट चेन्ज रिटर्न अर्निङमा यही नेट इन्कम आफ्टर ट्याक्स जाने हो, ओपनिङ रिटर्न अर्निङ पनि छैन, अरू प्रोभिजन फर ट्याक्स अथवा डिभिडेन्ड पेड, प्रपोज डिभिडेन्ड, ट्याक्स पेड केही पनि छैन त्यहाँ रिटर्न अर्निङ जाने। त्यसकाले यही जान्छ, त्यही घुमिफिरी त्यही निस्केर आउँछ। त्यो भएकोले गर्दाखेरि यो मैले बनाउने झन्झटतिर मन लागिनँ। त्यसपछि मैले ब्यालेन्स सिट बनाएँ, ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा त्यही नेट प्रफिट आफ्टर ट्याक्स डाइरेक्ट राखेँ, त्यसलाई रिटर्न अर्निङ नै भनेर राख्दा पनि हुन्छ। र अब अरू आइटम जाने आइटमहरू मैले राखिसकेपछि एसेट साइड गरेँ, एसेट साइडको टोटल लाइबिलिटी साइडको टोटल बराबर आयो होला, एन्सरसँग मिलेन त्यो कुरो छोडिदिउँ। एन्सरमा चाहिँ यो करेन्ट एसेट्सको टोटलमा करेन्ट लाइबिलिटी घटाउने सिस्टम पनि छ, जसले नेट वर्किङ क्यापिटल निकाल्ने, त्यसरी गरेर ट्याक्कै मिल्छ। एन्सर मिलाउने ठुलो कुरो भएन, मैले यसरी पनि गर्न पाइन्छ भनेकोले गर्दाखेरि मैले त्यसरी गरेँ। अब हामी जान्छौँ के त क्यास फ्लो स्टेटमेन्ट बनाउनलाई। ल हेर्नु है त, अगाडि त हामीले दिएको ब्यालेन्स सिटको आधारमा क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। हामीले बनाउनलाई दिएको क्यास फ्लो स्टेटमेन्ट बनाउनलाई दिएको 2टा इयरको कम्तीमा ब्यालेन्स सिटका इन्फर्मेसन दिएको हुन्थ्यो। इन्कम स्टेटमेन्ट त जति गरे पनि एउटै वर्षको दिएको हुन्थ्यो, तर ब्यालेन्स सिट त 2टा वर्ष दिएको हुन्थ्यो। यहाँ त छैन त्यस्तो, एउटै वर्षको मात्रै छ। त्यसकाले अब यस्तो अवस्थामा क्यास फ्लो स्टेटमेन्ट बनाउने कुरो एकदमै सहिलो छ, तर मलाई सहिलो लाग्न सक्छ, हामीलाई नलाग्न पनि सक्छ। हेरौँ, बुझौँ, बुझिसकेपछि हामीलाई पनि पक्कै लाग्छ। पहिलो वर्ष चाहिँ नि यो इस्टाब्लिस भएको, अहिले यो नयाँ नै भनेर मान्ने हो कि सर? पुरानो वर्ष चाहिँ 0 थियो, त्यो पनि छैन। अलिकति के हो त भन्दाखेरि हाम्रो इन्फर्मेसन ग्यापिङ हुन्छ, त्यसकाले एक दुईवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ, त्यति मात्र हो। ल भनौँ त क्यास फ्लो स्टेटमेन्ट कुन मेथडमा गर्ने? डाइरेक्ट डाइरेक्ट मेथड, ठिक छ, हुन्छ। इन्डाइरेक्टबाट पनि गर्न मिल्छ, इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो बनाउन मिल्छ। किनभने हामीले डाइरेक्ट मेथड गर्नु पर्यो भने माथि सेल्सबाट, इन्डाइरेक्ट मेथड गर्यो भने लास्टको नेट इन्कम आफ्टर ट्याक्सबाट। दुइटै छ यहाँ त। यस्तोमा त हामीले जताबाट गर्ने हुन्छ नि, हुन्छ। तर मैले चाहिँ बारम्बार के भनेको छु, हुन त क्यास फ्लो एनालाइसिसको पार्ट मैले स्टार्ट गरेको छैन होला यो क्लासमा। क्यास फ्लो एनालाइसिसको भ्यू पोइन्टबाट हेर्ने हो भने चाहिँ क्यास डाइरेक्ट इन्डाइरेक्ट मेथड भने क्यास फ्लो नै होइन भन्छु कि म त। त्यति बेला त केही दिँदैन हामीले चाहिने कुरो, युजरलाई इन्फर्मेसन नदिएपछि त्यो के क्यास फ्लो? क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, COA भन्यौँ हामीले। क्यास फ्रम अपरेटिङ एक्टिभिटीभित्र हामी सबभन्दा पहिले के राख्छौँ भन्दा सेल्स राख्छौँ। ल एकदमै ध्यान दिए, हामी एकदमै इम्पोर्टेन्ट ठाउँमा आइपुग्यौँ। सेल्समा हामीलाई दिएको छ क्वेसनमा 4 लाख। सेल्समा के चाहिन्छ? डेप्टर्स, साइडको डिक्रिज इन डेप्टर होइन, इन्क्रिज अर डिक्रिज इन डेप्टर। डेप्टर यहाँनिर चाहिँ बुक डेप भएछ, बुक डेप भएछ। अब हेरौँ, हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ नि होइन, एसेट साइड बुक डेट 2टा वर्षको दिएको भएदेखि हामीलाई यहाँ के त यहाँ 45,000 छ, बढो घटो भन्ने हुन्छ। यहाँ त अघिल्लो वर्ष त छँदै छैन नि, त्यसै यो 45,000 के हो, इन्क्रिज हो कि डिक्रिज हो? इन्क्रिज हो। यस हो। त्यसो भए यो मात्रै होइन, हरेक आइटम जुन अघिल्लो वर्षको छैन भने यो सबै के त आइटम इन्क्रिज नै हो, त्यसरी बुझ्नु पर्यो। त्यसै 45,000 के हो, इन्क्रिज हो। त्यसपछि के गर्नु पर्यो, माइनस गर्नु पर्यो। इन्क्रिज मात्र लेख्दिनु हुन्छ, त्यो इन्क्रिज डिक्रिज गरेर पर्छ। त्यसको चाहिँ मैले अस्ति पनि भने कि भन्न, यो फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्टेसन गर्दाखेरि यो इन्क्रिज डिक्रिज नै गरेको पनि देखिन्छ है हामीले चाहिँ। कुनै ब्याङ्कहरूको हेरौँ त यसो, इन्क्रिज स्ल्यास डिक्रिज नै गरेको पनि पाइन्छ। ठिक छ, केही छैन, हुन्छ त्यो पनि गर्दा चाहिँ। तर अब दुइटै गरेको चाहिँ बिर्सिँदैन पनि। अनि यसमा त ब्याटेज रिटर्न पनि छ नि त 5,000 होइन, ब्याटेज रिटर्न त जहिले माइनस नै हो नि त। हो, त्यसकाले त्यसलाई माइनस गर्यौँ।
क्याश कलेक्सन फ्रम सेल्स आयो कति 3,50,000 मैले त 50,000 सिधै पो लेख्दै छु सर यसमा त त्यो इन्क्रिज इन बुक डेट्स भनेर हुन्छ अब त्यो 50,000 सिधै लेख्यो भने ब्याड डेस्टको इफेक्ट देखाउनु पाइएन ब्याड डेट्स पनि देखाउने किनभने 50,000 सिधै लिनु भने के हो ब्याड डेस्ट घटाउनु भन्दा अगाडिको एमाउन्ट लिने हैन हो सर ब्याड डेस्टको घटाउनु भन्दा अगाडिको एमाउन्ट लिएपछि ब्याड डेस्टलाई किन इफेक्ट लेख्ने त किनभने ब्याड डेस्टको एमाउन्टले असरै गरेको छैन त त्यहाँ त्यसकारण हुन्छ त्यसरी पनि मिल्छ अब हामीले कस्ट अफ गुड्स सोल्ड गर्छौं कस्ट अफ गुड्स सोल्ड कति आएको छ त अघि हेर्नु त हाम्रो इन्कम स्टेटमेन्टमा 287,500 रहेछ 2,87,500 कस्ट अफ गुड्स सोल्डमा जाम हामी र कस्ट अफ गुड्स सोल्डलाई हाम्रो रुल अनुसार के हो त माइनसमा लेख्नु पर्ने हैन 2,87,500 अब कस्ट अफ गुड्स सोल्डसँग के चाहिन्छ अरे इन्भेन्ट्री इन्क्रिज डिक्रिज इन इन्भेन्ट्री ल अन्त इन्भेन्ट्रीमा इन्क्रिज डिक्रिज के छ त ए क्लोजिङ स्टक हो नि इन्भेन्ट्री भनेको इन्भेन्ट्रीमा इन्क्रिज डिक्रिज के छ इन्क्रिजै हुने भयो इन्क्रिज नै हुने भयो हैन इन्क्रिज हुने भयो सर 15,000 म त इन्क्रिज छैन भन्छु त ओपनिङ स्टक पनि हेर्नु पर्यो नि सर हो ओपन स्टक हेर्नु त यहाँ 15,000 0 क्लोजिङ स्टक 15,000 कहाँबाट इन्क्रिज भयो 0 सर नो इन्क्रिज इन्क्रिज भयो त हैन सर अब एउटा कुरो हेर्ने अब एउटा कुरो ध्यान दिनु पर्ने यही एउटा विषयको लागि चाहिँ मैले के हो त 3 छोडेर मैले 2 गरेको है यो ओपन स्टक भनेको के हो मलाई भन्नु त यो ओपन स्टक भनेको हामीले के बुझेको छ अघिल्लो वर्ष क्लोजिङ अघिल्लो वर्षको क्लोजिङ स्टक त्यसै यो ओपन स्टक 15,000 भने त अघिल्लो वर्षको 15,000 को ब्यालेन्स त छ नि त हैन हो अघिल्लो वर्षको ब्यालेन्स सिटमा एसेट साइडमा हुन्थ्यो नि अनि अघिल्लो वर्षको ब्यालेन्स सिटको एसेट साइडमा चाहिँ क्लोजिङ स्टक भनेको 15,000 थियो लाइफ साइडमा चाहिँ के थियो कहीँ दिएको छ कतै केही भन्नै सर यो यो ओपन स्टक 15,000 बराबर अघिल्लो वर्ष के छ कहाँ के थियो त्यो दिएको छ कतै इन्फर्मेसन हामीलाई क्वेशनमा हाम्रो त्यहाँ अकाउन्ट हाम्रो सन्डे बिल्स पेबल यो बिल्स पेबल अथवा अकाउन्ट पेबल केही बिल्स पेबल अकाउन्ट पेबल हो कि केही छैन यो पनि अघिल्लो वर्ष थियो भनेर कहीँ पनि भनेको छैन तर ओपनिङ भनेकोले चाहिँ के त यो अघिल्लो वर्षकै हो भन्ने चाहिँ हामी भन्न सक्छौँ तर यो त ओपनिङ भने त छैन यो वर्षको अन्तिम दिनको हो नि यो 31 चैत्र 2070 मा हो नि हो ओपनिङ भनेकोले चाहिँ यो वर्षको सुरुमा यति थियो भन्न सक्छौँ हामी तर यो त यो वर्षको सुरुमा थियो त भन्न मिल्दैन त्यसकारणले ओपनिङ स्टक मात्रै यस्तो एउटा आइटम दिएको छ जुन चाहिँ अघिल्लो वर्षसँग रिलेटेड छ त्यहाँ त्यो भन्दा बाहेक अरू कुनै पनि आइटम अघिल्लो वर्षसँग रिलेटेड छैन त्यसकारणले यो ओपनिङ स्टक हाम्रो फर्मेट अनुसार राख्ने ठाउँमा ओपन स्टक राख्नु होला तर म यसलाई के भन्छु भने ओपन स्टक हैन यो त पर्चेज नै हो भन्छ पर्चेज बराबरकै एमाउन्ट हो होइन भने यो ओपन स्टक अघिल्लो वर्षको क्लोजिङ स्टक हो अघिल्लो वर्षको एसेट साइडको 15,000 एमाउन्ट हो भने त्यसको लाइबिलिटी साइडको आइटम खोइ त 15,000 बराबरको अरू के आइटम छ ठीक छ त्यति बराबर क्यापिटल थियो भने मान्ने हो नि क्यापिटलमा पछाडि इफेक्ट गर्दा पनि हुन्छ अघिल्लो वर्ष 15,000 को क्यापिटल त अहिले 2,25,000 भयो भने 2,10,000 चाहिँ क्यापिटल बढ्यो भने त्यसरी मान्दा पनि हुन्छ हुन त तर त्यो पनि किन मान्ने ओपन स्टकलाई के हो त इक्विभ्यालेन्ट टु पर्चेज मान्दिने के त्यो गर्दा त्यो भन्न खोजेको मैले के हो त यस्तो केसमा चाहिँ क्याश फ्लो गर्दाखेरि के त इन्क्रिज डिक्रिज इन इन्भेन्ट्री ओपन स्टक थिएन त्यो 15,000 पर्चेज हो त्यो एजुम गरेर चाहिँ क्लोजिङ स्टक त बढेको छ नि हैन क्लोजिङ स्टक 15,000 छ नि ओपन स्टक थिएन भन्ने मान्ने हो भने त क्लोजिङ स्टक बढेकै हो नि हेर्ने अलिकति यसमा चाहिँ कन्फ्युज हुन सक्छ हामीले डिस्कस गरौँ क्लियर हौं है यो त एकचोटि फेरि गर्नु पर्यो ल हुन्छ यहाँ हामीले क्वेशनमा दिएको ओपन स्टक जुन छ यो ओपन स्टक भनेको के हो त यहाँ डेट पट्टि छ नि हामीले यहाँ इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डमा एक्सपेन्सको रूपमा ट्रिटमेन्ट गर्यौं नि त्यो भने त वास्तवमा ओपन स्टकको मिनिङ अनुसार त के हो त अघिल्लो वर्षको क्लोजिङ स्टक हो नि हो अनि अघिल्लो वर्षको त 15,000 मात्रै आयो त यो वर्ष एसेट्स इक्वल्स टु लायबिलिटी भएर त आउनु पर्यो नि लायबिलिटी साइडको खोइ त केही इफेक्ट देखाएको छैन त कतै कुनै इन्फर्मेसन दिएको छैन त त्यसकारणले त्यो ओपनिङ ब्यालेन्स ओपन स्टक बराबर चाहिँ अर्को लाइबिलिटी साइडमा त्यसको इक्विभ्यालेन्ट इफेक्ट गर्ने नदिएकोले गर्दाखेरि मैले ओपन स्टक जसरी डेटमा छ पर्चेज जसरी डेटमा छ यो दुईटैलाई के हो त ओपन स्टकलाई पनि पर्चेज बराबर मान्दिए मैले
पर्चेज गरेर बराबर मान्दियो भने यो क्लोजिङ स्टकमा भएको 15,000 के त अब यो इन्क्रिज भएको हो भन्न मानिन्छ। क्याश फ्लो बनाउने पर्पजको लागि मात्रै। इन्कम स्टेटमेन्ट बनाउँदा मैले ओपन स्टक नै भनेर लेखेँ, तर क्याश फ्लो बनाउने बेला चाहिँ मैले के हो त त्यसको अघिल्लो वर्षको त्यो बराबरको इफेक्ट हुने एमाउन्ट कुनै पनि नदेखेले मैले ओपन स्टक पर्चेज हो, पर्चेज माने, त्यसकाले यहाँ दिएको क्लोजिङ स्टक बढेको माने मैले। हुन त सरसरीलाई कसरी पर्चेज मानेको पर्चेज अघिल्लो वर्षको सामान ल यो चाहिँ के हो त भन्दाखेरि अघिल्लो वर्षको सामान हो हुन चाहिँ त्यसको अरू कुनै देखाउन सकिएन। त्यसकाले यो अनिललाई मैले त्यो सामान राख्नु है अनिल भनेर दिएको थिएँ, यो वर्ष अनिललाई मैले 15,000 पैसा तिरेँ अनि त्यो सामान लिएर चाहिँ चलाउन थालेँ। त्यसरी सम्झ्नु न के भएर कि त त्यसको इक्विभ्यालेन्ट अर्को लाइबिलिटीको आइटम हुनु पर्यो। अर्थात् मैले अहिले पनि भने ठिक छ यो मान्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ, त्यसरी गरे पनि म केही भन्दिनँ। तर यो ओपनिङ स्टक चाहिँ अपरेटिङ एक्टिभिटीसँग रिलेटेड हुने भयो, सेयर क्यापिटल चाहिँ फाइनेन्सियल एक्टिभिटीसँग रिलेटेड हुने भएकोले दुईटा एक्टिभिटीलाई त्यसले असर गर्ने भएकोले गर्दाखेरि त्यसलाई पर्चेज बराबर मानिँदा नै राम्रो हुन्छ कि। पर्चेज गरेर ल्याएको सामान हामी के गर्छौँ यो वर्ष कन्ज्युम गर्छौँ नि होइन, यो वर्ष चलाउँछौँ नि, युज गर्छौँ नि, युज भएन भने अन्तिममा क्लोजिङ स्टक बस्ला, तर युज गर्छौँ। ओपन स्टकको सामान नि त यो वर्ष चलाउँछौँ नि, युज गर्छौँ नि त हो। त्यो भएकोले गर्दाखेरि यो वर्ष कन्ज्युम भएर जाने भएकोले जसरी पर्चेज कन्ज्युम भएर जान्छ ओपन स्टक पनि यो वर्ष कन्ज्युम भएर युज भएर जाने भएकोले मैले इक्विभ्यालेन्ट टु पर्चेज भनिदिएको। र अहिले 2,87,500 कस्ट अफ गुड्स सोल्ड निकाल्दा यो जोडेको पनि छ, त्यसकाले त्यो मिलो पनि। के कसले के भनेको भन्नु त ल। मैले पोहोर सालको चाहिँ नि बाँकी रहेको सामान यसपालि पनि किनेर लिएर आएँ भनेर चाहिँ घुस खायो भने होइन ठिक छ, त्यो त मिल्ने कुरो त होइन। तर मैले चाहिँ के भनेको भन्दाखेरि पोहोर सालको 15,000 को सामान चाहिँ यो वर्ष लाइभ साइडमा त्यो बराबरको भ्यालु देखाउनु पर्यो नि त, देखाउन सकेन नि त। यो इन्फर्मेसनले यहाँ दिएको इन्फर्मेसनले देखाउन सकेन कि यो ओपन स्टक हो अघिल्लो वर्षको, त्यो बराबर त अघिल्लो वर्षबाट आएको कुनै भ्यालु हुनु पर्यो नि त लाइभ साइडमा पनि क्रेडिटमा पनि। त्यो नभएकोले यो पर्चेज जसरी डेटमा लेख्छौँ हामी यो पनि डेटमा लेखिरहेका छौँ हामीले। कस्ट अफ गुड्स सोल्ड निकाल्दा यो र यो त जोडेकै छ नि त, त्यसकाले इक्विभ्यालेन्ट टु पर्चेज मानेको हो कि। यदि क्रेडिट साइडमा हुन्थ्यो भने के चाहिँ हुन्थ्यो, जस्तै क्रेडिट साइडमा हुन्थ्यो भने यहाँ जस्तै पिएल एकाउन्ट हुन्थ्यो भने त्योसँग हामीले इक्विभ्यालेन्ट गर्न मिल्थ्यो। अब त्यो एमाउन्ट बराबर नहुन पनि सक्छ हो, त्यसको टेक्निकल प्रोभिजनहरू चाहिँ के हो त यो आफैले बनाउने ब्यालेन्स इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट त बन्छ, र क्यास फ्लो बनाउने बेला के त ओपनिङ फिगर बराबरको चाहिँ इफेक्ट चाहिँ यहाँनिर त्यो बराबरको फिगरको इफेक्ट आएन भने चाहिँ क्यास फ्लो बनाउने बेला चाहिँ केही न केही एजम्सनमा हामी जानुपर्ने हुन्छ। त्यति हो, अरू त त्यस्तो केही पनि छैन यसमा। त्यसकाले अब यहाँ इन्क्रिज एन्ड डिक्रिज इन एकाउन्ट्स पेबल छ। यदि यसको लिएबिलिटीपट्टि त्यो रकम मिल्ने नै दिएको थियो भने चाहिँ हामीले यसो गर्न भने त्यो उसले गर्नु मिल्ने नै दिएर पनि होइन, मिल्ने नै दिएर पनि क्वेसनले पनि भनिदिनु पर्यो कि अघिल्लो वर्षको ओपन स्टकको भ्यालु बराबर लाइभ साइडमा चाहिँ यस्तो थियो भनेर चाहिँ भनिदिनु पर्यो कि यहाँनिर। यो एडजस्टमेन्ट भनेको पनि त माथिको कुरोलाई क्लियरेन्स हो नि त, क्लियरिफिकेसन हो नि। अनि ओपन स्टक बराबरको हो ठिक छ, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउनलाई हामीले त्यो कुनै पनि लोजिक चाहिएन होइन। अरू अघिल्लो वर्षको के थियो भन्ने कुरो चाहिँ किनभने ट्रायल ब्यालेन्स मिलेपछि इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट त मिलिहाल्छ। तर क्यास फ्लोको लागि त यो बराबर चाहिँ ओपन स्टकको यो वर्ष हामीले खर्च लेखेका छौँ भने त्यो बराबरको लाइभ साइडको इफेक्ट त देखाउनु पर्यो नि त, हुनु पर्यो नि त, आउनु पर्यो नि त। त्यो नआएकोले गर्दा मैले यसलाई पर्चेज नै भने यो पैसै तिरेर किनेको मानेको। सर यहाँ ओपनिङ स्टक 5,000 थियो भने ओपन स्टक 5,000 भए पनि 1,000 भए पनि गर्ने नै त्यही, यसलाई पर्चेजमै मान्ने। योसँग यो क्लोजिङ स्टकलाई कुनै पनि लिङ्क नगर, क्वेसनले क्लियरेन्स नगरेसम्म त हामीले यसलाई पर्चेजै मान्ने भन्ने हो। पर्चेज नै मात्रै फर द पर्पज अफ क्याश फ्लो स्टेटमेन्ट, नट फर इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको लागि होइन त्यो। अब ब्यालेन्स सिटमा पनि त क्लोजिङ स्टक लेख्ने बेला इन्क्रिज भयो कि डिक्रिज भयो लेख्नु पर्दैन होइन र। अनि इन्कम लेख्दा पनि त यो कस्ट अफ गुड्स सोल्ड ओपन स्टक लेखेर के फरक पर्छ र ओपन स्टक नलेखेर अहिले क्यास फ्लोमा मानिसले पर्चेज लेख्दा पनि यो जोडिने नै हो, ओपन स्टक लेख्दा पनि जोडिरहेछ। त्यसै इन्कम स्टेटमेन्ट लेख्दा पनि एग्री नै छ, समस्या भएन। तर क्यास फ्लो बनाउने बेलामा यो ओपन स्टक बराबरको चाहिँ इक्विभ्यालेन्ट इन्फर्मेसन अर्को छैन। त्यो भएकोले त्यो चाहिँ ओपन स्टक भने त अघिल्लो वर्षको पनि हो, त्यसकाले
अघिल्लो वर्षको हो हुन्थ्यो भने त त्यो बराबरको हुन्थ्यो नि। त्यसकारण होइन, यो ओपन स्टक होइन, यो पर्चेज नै हो। ओपनिङ स्टकै हो त्यो भनेर कि अमाउन्ट हेरेर बुझ्ने हो कि ओपनिङ स्टकसँग के चाहिँ रिलेटेड हुन्छ? ओपन स्टकसँग हुन सक्ने त के हो त भन्दा त्यो बराबरको लाइबिलिटी साइडमा के थियो त, त्यो हामीले हो ओपन स्टक बराबर ओपनिङ क्यास पो थियो कि, सरी ओपनिङ क्यास छैन, ओपनिङ क्यास त फेरि त्यो पनि एसेट्स भयो, त्यो पनि एसेट्स भयो। त्यो बराबरको यो एकाउन्ट्स पेबल र हो अघि अनिलले भनेको बिल्स पेबलको एमाउन्ट बराबर पो थियो कि, त्यो पनि हुनसक्छ, नहुने त होइन। त्यो भए पनि यहाँ एडजस्ट हुन्छ क्या, त्यही कुरो यहाँ एडजस्ट भइहाल्छ। किनभने हामी यहाँ के गर्छौँ त, इन्क्रिज अर डिक्रिज इन एकाउन्ट्स पेबल भने चाहिँ हामीले के त एकाउन्ट्स पेबल त इन्क्रिज नै छ 5000 अनि बिल्स पेबल पनि इन्क्रिज नै छ, इन्क्रिज डिक्रिज इन यो 10,000 छ। अब यो त्यसो गर्ने हो भने ओपनिङ स्टक पनि 15,000 छ, क्लोजिङ स्टक पनि 15,000 छ, त्योलाई यहाँ नराख्ने, इन्क्रिज भएन भने नराख्ने। अनि त्यो ओपन स्टकको 15,000 बराबर यो एकाउन्ट्स पेबल आएको, त्यसकाले त्योसँग मिल्यो भने त्यो पनि नराख्दा पनि, यो पनि नराख्ने 15,000 पनि नराख्ने भने त्यही आउँछ। यहाँ पनि आउन चाहिँ त्यही नै लाग्यो ल त। यहाँ पनि क्यास पेड टु सप्लायर्स त्यही नै आयो कि 2,87,000 नै आयो। हेर्नु है, भन्नु भाइ चित्त नबुझ्न सक्छ, तर गर्ने नै यही नै हो। सबभन्दा बेस्ट अप्सन नै यही हो है, यसमा गर्नुपर्ने चाहिँ 87,000 कि 87,500 चाहिँ हो सर। ए कति छ है, 87,500 पनि छ है। मैले जोड्दा 500 पनि निकालेर छु, 500 छ। ठिक छ, 500 नै हो। हेरौँ त एमाउन्ट चाहिँ किन यसो गरेको फेरि पनि म भनिदिन्छु कि हामीले इन्भेन्ट्री त वास्तवमा ओपनिङ पनि 15,000 क्लोजिङ पनि 15,000 यो त जिरो हुनु पर्ने नि त। भने त्यसको चाहिँ हामीलाई के चाहिँ छैन भन्दाखेरि यो इक्विभ्यालेन्ट चाहिँ अघिल्लो वर्षको हो भने चाहिँ हामीले मान्ने हो भने पो इन्क्रिज डिक्रिज हुने हो त। ओपन स्टक भनेको हो, यो ओपन स्टक भने अनुसार त अघिल्लो वर्षको, त्यसका अघिल्लो वर्ष 15,000 थियो, यो वर्षको अन्तिममा पनि 15,000, नो चेन्ज भयो। त्यो पर्पजको लागि मात्रै के हो त भन्दाखेरि यो त्यो ओपन स्टक चाहिँ हामीले यो कम्पेयर गर्नुपर्ने भयो। तर यो बराबरको भ्यालु चाहिँ अर्को यसको इक्विभ्यालेन्ट लायबिलिटी साइडमा चाहिँ कुनै पनि नभएकोले गर्दा यसलाई ओपन स्टकलाई पर्चेज मानिदियो भने इन्क्रिज चाहिँ के हो त भन्दा 15,000 पुरै इन्क्रिज मान्नु पर्यो के, त्यो भनेको मात्र हो। त्यो दिन बाहेक अरू केही पनि होइन, किन यसको इक्विभ्यालेन्ट अर्को हो भने कतै भन्दै थियो भने त्यसमा असर गर्थ्यो, त्यो इफेक्टले गर्दाखेरि के इक्वलाइज गर्थ्यो। यहाँ त यसलाई इक्वलाइज गर्ने कुनै पनि आइटम अर्को भएन कि, त्यो भएकोले हाम्रो ओपन स्टक भनेको थिएन, त्यो भनेको पर्चेज नै हो। अथवा यसलाई भनौँ न क्यारेज इनवार्ड मानौँ न, क्यारेज इनवार्ड पनि त हाम्रो त्यही कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्दै जान्छ नि त। क्यारेज इनवार्ड यो वर्षको लागि तिरेको क्यारेज इनवार्ड मान्ने हो भने त अघिल्लो वर्षसँग रिलेटेड भएन, त्यो बराबरको भ्यालु खोइ भनेर खोज्नु पनि परेन। अनि त्यति बेला त के हो त भन्दाखेरि यो क्लोजिङ स्टक बढेकै त भयो, ट्याक्कै त्यही भनेको हो। हामीले लास्टमा नोट भनेर यो कुरा लेख्नुपर्छ होला हैन सर? नलेखे पनि हुन्छ यसमा चाहिँ, यतिकोमा चाहिँ नलेखे पनि हुन्छ, लेखे पनि राम्रो। इक्वल अमाउन्ट अफ ओपनिङ स्टक फर प्रिभियस इयर इज नट गिवन इन द क्रेडिट ब्यालेन्स, सो amount of open stock assume as purchase for the purpose of cash flow statement मा चाहिँ हामीले नोट लेख्दा पनि हुन्छ। ल यो बी को एन्सर भयो। अर्को कुरो फेरि पनि मैले भने यहाँ अर्कोले पनि समस्या पारिदिन्छ, पार्ने त यहाँ आएको छैन। जस्तै लाइबिलिटी साइडमा पीएल एकाउन्ट भनेको छ भने पीएल एकाउन्ट अथवा रिटर्न अर्निङ बनाउने, त्यो यहाँ दिएको रिटर्न अर्निङ भनेको यो वर्षको होइन अघिल्लै वर्ष, त्यसले पनि समस्या पार्छ। तर त्यो बराबर के हुन्छ डिभिडेन्ड पेमेन्टमा यसलाई इग्नोर गरिदिने कि हामीले ओपनिङ ब्यालेन्स प्लस नेट प्रॉफिट माइनस क्लोजिङ ब्यालेन्स गरेर डिभिडेन्ड पे निकाल्छौँ नि हो। त्यति बेला पनि के हुन्छ जसरी यसलाई यो वर्षको पर्चेज मान्यौँ त्यसै गरी त्यसलाई पनि यो वर्षको अरू कुनै लायबिलिटी हो भन्ने मानेर त्यसलाई चाहिँ इग्नोर गरिदिउँ भनेदेखि हुन्छ। त्यो अर्थात् त्यस्तो केसमा चाहिँ अघिल्लो वर्षको लायबिलिटी साइडमा त्यति ब्यालेन्स यो बराबर त्यसरी मिल्ने गरी नै दिएको हुन्छ। त्यसकाले क्यास आफूले बनाएको फाइनेन्सियल स्टेटमेन्टको आधारमा चाहिँ क्यास फ्लो बनाउँदा चाहिँ यो ओपन स्टकले अघिल्लो वर्षको ब्यालेन्सको पीएल एकाउन्टले कहिलेकाहीँ अलिकति हामीलाई
डिस्टर्ब चाहिँ गर्छ। त्यसकारण त्यस्तो अवस्थामा हामीले कसरी जाने भन्ने कुरो चाहिँ यसरी माइन्ड मेकिङ बनाउनु पर्छ। ल अब यसमा नि न सीमा नि अरू क्यासमा पेमेन्ट गर्ने एक्सपेन्सहरू के छन् करके नो नै भएछ। ल त यहाँ छ स्यालेरी यो क्यासमै पेमेन्ट गर्ने हो, त्यसपछि अपरेटिङ एक्सपेन्स चाहिँ क्यासमै पेमेन्ट गर्ने, स्टेसनरी क्यासमै हो यो पनि हो, ब्याडेस यो अघि नै अपरेटिङमा माथि नै गइसक्यो, यो अदर एक्सपेन्समा डिप्सन यो हामीलाई पर्ने होइन इन्ट्रेस्ट पर्छ। त्यसकाले हामीले यो 23,000 र 3,000 यसको पालो आयो क्यास फ्रम अपरेटिङ एक्टिभिटी बनाउनलाई। ल अपरेटिङ एक्सपेन्स चाहिँ भनेको छ त 23,000 छ नि हैन, स्यालेरी एन्ड अदर एक्सपेन्स भने पनि हुन्छ। अपरेटिङ एक्सपेन्समा के कुरा आउने भयो त increase decrease in आउटस्ट्यान्डिङ स्यालेरी। एउटा स्यालेरी चाहिँ के भन्छ भन्दाखेरि 1,000 ले इन्क्रिज छ, cash paid for expenses सायद 22,000 हो। अब अर्को छ हाम्रो डी मा के हो त भन्दाखेरि इन्ट्रेस्ट पेड। इन्ट्रेस्टको आउटस्ट्यान्डिङ प्रिपेड केही पनि छैन, इन्ट्रेस्ट पेड इन क्याश भने चाहिँ एउटै लाइनमा लेख्दा पनि हुन्छ है त्यस्तो केसमा। यो छ 3,000। अब आयो COA क्याश फ्रम अपरेटिङ एक्टिभिटी आयो। क्याश फ्रम अपरेटिङ एक्टिभिटी कति भन्नु त 350 मा यो घटाउने। ट्याक्स पेड छैन, ट्याक्स पेड आएन किनभने प्रोभिजन फर ट्याक्स इन्कम ट्याक्स एक्सपेन्स भने त्यही लेख्छौँ अनि फेरि लाइफ साइडमा प्रोभिजन फर ट्याक्स त्यतिले नै पढाएको छ, त्यसकाले त्यो 0 हुन्छ। गरे पनि हुन्छ त्यसमातिर म गर्नतिर चाहिँ लागिन, गरे पनि गर्नुलाई केही छैन। 37,500 कति अरे 47,500 37,500 पोजिटिभ त होला नि हैन। हजुर क्याश फ्रम अपरेट एउटा कुरो चाहिँ हामीले छुट्यायौँ है। के छुट्यायौँ थाहा छ यो डिस्कस गर्ने हुँदाखेरि यहाँ अदर इन्कम भन्ने आइटम छ एउटा हेर्नु त। यहाँ अदर इन्कम भने चाहिँ 10,000 छ, यो कुरोलाई हामीले इग्नोर गरेका छौँ हामीले। अदर इन्कम 10,000 सन्डे इन्कम, त्यसलाई हामीले के गर्नुपर्छ क्यास फ्लो स्टेटमेन्टमा। अब त्यो छ भने चाहिँ हामीले एक्स्ट्रा अर्डिनरी हैन, त्यो अपरेटिङमै आउँछ। अपरेटिङमै आउँछ। क्याश फ्रम यो सेल्स पछाडि कस्ट अफ गुड्स सोल्ड भन्दा अगाडि लेखे पनि हुन्छ, यसलाई तलै लेखे पनि केही फरक पर्दैन है। र यो चाहिँ के हो त भन्दाखेरि क्यास रिसिभ हुने आइटम हो, देन इन्कम हो नि त, इन्कमबाट त पैसा आउँछ 10,000। त्यसैले अरू सबै जोड्ने घटाउने इलेक्ट्रिसिटीमा यो घटाउने यो घटाउने यो घटाउने यो चाहिँ जोड्नु पर्यो 47 ल। क्यास फ्रम अपरेटिङ एक्टिभिटी यो हो। इन्भेस्टिङ र फाइनेन्सिङ पनि सक्थ्यौँ, एकैछिनको काम हो। सकौं सर यो। अब इन्भेस्टिङ एक्टिभिटीमा हामी जान्छौँ। यो मैले COA को आइटम मैले राखेँ। नम्बर 2 मा क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी। प्रोभिजन फर ट्याक्सलाई ट्याक्स पेड भनेर हामीले किन नदेखाएको छ यो हिसाबमा? ओ ठिक छ, भेरी गुड क्वेसन। ल म देखाउँछु है त। ल त्यो पनि म चित्त बुझाइदिइहाल्छु। प्रोभिजन फर ट्याक्स मान्न मिलेन
मिल्छ ठिक छ अनि जेरै हो जिरै हुने हो प्रोभिजन फर ट्याक्स जसलाई मैले त्यहाँ पनि लेखेको छु इन्कम ट्याक्स एक्सपेन्सेस पनि भनेर लेखेको छु इन्कम ट्याक्स एक्सपेन्सेस भनेर चाहिँ हामीले लेख्छौँ कति छ त हेर्नु त माइनसमा लेख्छु नि हैन 24,000 भनौँ त कति छ 450 ओके नि त अब हामी के गर्नुपर्छ तल increase provision for tax decrease in त्यति नै छ के इन्क्रिज भन्छ इन्क्रिज हो भने 24,450 त्यति नै प्लस नै गर्नुपर्छ त्यो गर्दा के हो त ट्याक्स पे टु गभर्नमेन्ट चाहिँ के हो त भन्दा 0 हुने हो कि हेर्मै त म देखाइदिन्छु इन्कम ट्याक्स एक्सपेन्सेस भने चाहिँ हामीले इन्कम स्टेटमेन्टमा हामीले निकाल्यौँ यहाँ 24,450 अनि ब्यालेन्सको लाइट साइडमा त्यही कुरो के त हेर्नु त प्रोभिजन फर ट्याक्स भने त्यही आयो भने यो त बढ्यो नि त 24,450 त बढ्यो भने त्यसले 0 गर्यो नि त ट्याक्स पेड आएन त्यो भएको हो अब इन्भेस्टिङ एक्टिभिटी सकिहाल्नु भाइ इन्भेस्टिङ एक्टिभिटीमा हामीले के हेर्छौँ त भन्दाखेरि डिप्सनलाई त इग्नोर गर्छौँ त्यसै एसेट साइडमा हामीले के हेर्ने भयौँ त भन्दाखेरि एसेट साइडको प्लान्ट एन्ड मेसिनरी 1 लाखले डिप्सन घटाएको एमाउन्ट 90,000 हेर्ने होइन अनि फ्याक्ट्री प्रिमिसेस 1 लाखले र फर्निचर 10,000ले बढेको छ भनेको तिनटै के हो त पर्चेज हो यो इन्भेस्टमेन्ट पनि पर्चेज नै हो है त्यसपछि सबै यहाँनिर बढेको भ्यालु के हो त पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी कतिले बढ्यो त त्यहाँ बढेको त 90,000 देखियो तर डिप्सन घटाएर हो नि त 10,000 त त्यसकाले पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी चाहिँ 1 लाख नै हो डिप्सनले त क्याश फ्लो गर्ने हो नि त्यसकाले त्यो त माइनस गर्न मिलेन अर्को छ पर्चेज अफ फ्याक्ट्री प्रिमिसेस पर्चेज अफ फ्याक्ट्री प्रिमिसेस कति त त्यो पनि 1 लाख नै छ त्यसो अर्को फर्निचर पनि बढेछ अघिल्लो वर्ष त भ्यालु केही पनि छैन फर्निचर पर्चेज यो बढेछ 10,000 ले यो फर्निचर पो पहिले थियो कि अघिल्लो वर्ष थियो कि के थाहा भन्ने पनि हुन सक्छ हैन तर ओपन स्टक 15,000 छ फेरि त्योसँग मिल्दैन त फेरि ओपन स्टक पनि दुईटै एकै ठाउँ जाने हो नि त त्यो त झन् मिलेन अब अर्को के छ भन्दाखेरि इन्भेस्टमेन्ट पनि छ पर्चेज अफ इन्भेस्टमेन्ट पनि जानेको पर्चेज अफ इन्भेस्टमेन्ट कति छ त भन्दा त्यो पनि 1 लाख छ त्यसै अब यति नै हो इन्भेस्टिङ एक्टिभिटीमा पर्ने कुरोहरू यति नै हो त्यसै CIA आयो किटेन हो हजुर सर 3,10,000 अब हामी फाइनान्शियल एक्टिभिटी क्याश फ्रम फाइनान्शियल एक्टिभिटीमा हामी जाउँ CFA क्याश फ्रम फाइनान्शियल एक्टिभिटीमा हामीले जान्छौँ ब्यालेन्सको लाइट साइड हेर्छौँ हैन र लाइट साइड भने त शेयर क्यापिटल बढेछ यसलाई के भन्नु भयो इस्यु अफ शेयर इस्यु अफ शेयर 2,75,000 हो प्लसमा आउने हो अनि बैंक लोन पनि बढेछ नि त यहाँ बैंक लोन पनि बढेछ 50,000 बैंक लोन टेकन बैंक लोन टेकन कति त भन्दाखेरि 50,000 यसले पनि क्यास इन्फ्लो गरौ अरु त त्यस्तो केही पनि छैन फाइनान्शियल एक्टिभिटीमा पनि भन्ने जस्तो लाग्छ त्यसले रिजर्भ एन्ड सरप्लस गर्ने हैन यो डिभिडेन्ड पेड भएको छैन सेक्युर्ड लोन भयो करेन्ट लायबिलिटी अरु सबै माथि नै गइसकेको छ आउटस्ट्यान्डिङ स्यालेरी पनि गयो एकाउन्ट्स पेबल पनि भयो बिल्स पेबल पनि गयो प्रोभिजन फर ट्याक्स पनि गइसक्यो 225 हो नि सर इस्यु त 225 हो यस 225 भेरी गुड हो अघि मैले भनेको कुरो चाहिँ यहाँ है हो अघि के त भन्दाखेरि इन्भेन्ट्रीमा इन्क्रिज डिक्रिज नराख्ने यहाँ फाइनान्शियल एक्टिभिटीमा पनि 15,000 बराबर चाहिँ पहिले नै शेयर थियो भनेर पनि हामीले त्यो गर्न पनि त्यो एजन पनि गर्न चाहिँ मिल्छ है नपाइने होइन
CFA cash from financial activity कति भयो त 2,75,000 अब चाहिँ भयो होला टोटल क्याश फ्लो कसरी आउँछ त 1 + 2 + 3 टोटल क्याश फ्लो गर्नु त अपरेटिङ को एन्सर यही छ 47,500 3,10,000 इन्भेस्टिङ को माइनस छ 2,70,000 प्लसमा छ यहाँ 25,10,35 पुगेन सर 12,500 प्लसमा आउँछ 12,500 एड ओपनिङ क्याश फर्स्ट इयरमा क्याश कति छ दिएकै छैन केही पनि इन्फर्मेसन त्यसोभए क्याश इन बैंक ब्यालेन्स आउँछ अब हेर्नु त क्लोजिङ क्याश एन्ड बैंक ब्यालेन्स भनेको हाम्रो ब्यालेन्स सिटमा क्याश एन्ड बैंक ब्यालेन्स 12,500 आएको छ कि हो क्या हो सर हो ट्याक्कै हेरौँ त मिल्यो नि त त्यसरी हो ल भन्नु यसमा केही छ कन्फ्युजन भने भनौँ केही कुरोहरुमा हामीले के त अलिकति फरक हुन्छ अरु त के त भन्दा सहिले हुन्छ किनभने इन्क्रिज भएको यहाँ हेर्नु त सेल्सको कुरै छैन यहाँ रिडिम्सनको कुरै छैन बढेको छ त सबै हो दुईटा वर्षको हुँदैन त्यसकाले सहिले हो कि त जाने पनि झन् सजिलो चाहिँ हुन्छ सर जानु भने त यो त झन् सजिलो हुन्छ अब यो PS5 को मैले गर्न थाले चाहिँ यो मेरो CFA चाहिँ मिलेको छैन सर यो डिभिडेन्ड पेड निकाल्नलाई चाहिँ भएको कि जस्तो लाग्यो कति नम्बरको अरे 5 को हजुर प्रब्लम सल्भिङ 5 मा हजुर नयाँ अनुसार 5 पुरानो अनुसार कति छ सर शेयर क्यापिटल 3,20,000 भयो 3,20,000 ठीक छ यो मसँग त्यो स्लाइडमा छ कि छैन मैले नयाँ बुकै हेरेँ डिभिडेन्ड पेड दुईटै बराबर छ त्यही भएर पनि यो प्रोभिडेन्ट लस अकाउन्ट ओपनिङ र क्लोजिङ के अरे इयर 1 र इयर 2